हेलो र नमस्ते सबैजनालाई म आश गुरुङ आज म तपाईँहरूलाई एसबिआई इन्टरनेट ब्याङ्किङको माध्यमबाट अनलाइन एटिएम कसरी अप्लाई गर्ने यो प्रक्रिया कसरी सम्भव छ एसबिआई इन्टरनेट ब्याङ्किङको माध्यमबाट अनलाइन एटिएम अप्लाई गर्नको लागि के के कुराहरू रिक्वायरमेन्ट हुन्छ अनलाइन न्यु एटिएम अप्लाई गरिसकेपछि कहाँ आइपुग्यो भनेर कसरी ट्र्याक गर्ने यी सबै कुराहरूको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु त्यसकारण यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिइदिनुहोला साथीहरू सर्वप्रथम रिक्वायरमेन्टको कुरा गर्नुपर्दा तपाईँले योनो एसबिआई खोलेको हुनुपऱ्यो साथै तपाईँले आफ्नो योनो एसबिआईको युजर नेम र पासवर्ड थाहा भएको हुनुपऱ्यो अनि तपाईँसँग ब्याङ्कमा रजिस्टेड भएको मोबाइल नम्बर हुनुपऱ्यो तपाईँसँग एउटै मात्र एटिएम एक्टिभ हुनु पर्यो यदि तपाईँको एटिएम दुईवटा एक्टिभ छ भने यो कार्य असम्भव छ साथीहरू अब आजको भिडियोतर्फ लागौँ भिडियो सुरु गर्नुभन्दा पहिला सम्पूर्ण साथीहरूलाई मेरो एउटा रिक्वेस्ट छ यस भिडियोमा मैले यो रातो हेरोको मद्दतबाट सम्झाउन गइरहेको छु त्यसकारण भिडियोमा यो रातो हेरोलाई फलो गर्नुहोला साथसाथै च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब भिडियोलाई लाइक अनि सायदमा रहेको अर्को नोटिफिकेसन बिललाई पनि दबाउन नभुल्नुहोला साथीहरू अब सुरु गरौँ आजको भिडियो यो भिडियोलाई मैले मोबाइल स्क्रिनसट र स्क्रिन रेकर्डको माध्यमबाट देखाउन गइरहेको छु साथीहरू सर्वप्रथम आफ्नो मोबाइलमा गुगल ओपन गर्नुहोस् त्यसपछि सर्चिङ सेक्सनमा गएर यसबे अनलाइन टाइप गरी सर्च गर्नुहोस् अब तपाईँको मोबाइलमा यस्तो खालको अप्सन खुलेर आउँछ यसमा तपाईँले लगइनमा गएर क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि फेरि तपाईँको मोबाइलमा अर्को अप्सन खुल्छ अब यसमा तपाईँले कन्टिन्यू टु लगइनमा गएर क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस खुलेर आउँछ यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ युजर नेम पासवर्ड अनि तल इमेज क्याप्स सेक्सन अब यसमा तपाईँहरूले युजर नेम पासवर्ड र इमेज क्याप्स सेक्सनमा सही सही फिलअप गर्नुहोस् त्यसपछि तल दिएको लगइन बटनलाई क्लिक गर्नुहोस् अब तपाईँको मोबाइलमा ओटिपी आउँछ अनि फेरि तपाईँको मोबाइलमा यस्तो खालको अर्को इन्टरफेस खुलेर आउँछ यसमा तपाईँले वान टाइम पासवर्डवाला सेक्सनमा गएर आफ्नो मोबाइलमा आएको ओटिपी टाइप गर्नुपर्ने हुन्छ त्यसपछि फेरि सबमिट बटनलाई क्लिक गर्नुपर्ने हुन्छ अब एकैछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस खुलेर आउँछ जसमा तपाईँको अकाउन्टको सम्पूर्ण डिटेलमेन्ट देखाउँछ जसलाई मैले हेड गरेको छु तपाईँहरूले देख्न सक्नुहुन्न अब यसमा तपाईँहरूले सबैभन्दा माथि बायाँ कुनामा दिएको थ्री डट अर्थात् तिन धर्केल लाइनलाई क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि फेरि अर्को अप्सन खुलेर आउँछ तपाईँहरू देख्न सक्नुहुन्छ यसमा हामीले इ सर्भिसवाला अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि फेरि तपाईँको मोबाइलमा यस्तो अर्को अप्सन खुल्छ यसमा तपाईँले एटिएम कार्ड सर्भिसवाला अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि फेरि तपाईँको मोबाइलमा यस्तो अर्को अप्सन खुलेर आउँछ जसमा ब्लक एटिएम कार्ड एटिएम कार्ड लिमिट पब्लिक च्यानल युज चेन्ज एटिएम पिन जेनेरेसन न्यू एटिएम कार्ड एक्टिभेसन रिक्वेस्ट ट्र्याक डेबिट कार्ड अनि अन्तमा भ्यू एटिएम लिमिट कार्ड यस हामीले रिक्वेस्ट ट्र्याक डेबिट कार्डलाई चोइस गरेर क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि फेरि तपाईँको मोबाइलमा यस्तो अर्को इन्टरफेस खुलेर आउँछ अब यसलाई माथि स्क्रोल गर्दै जानुहोस् यसमा तपाईँहरू देख्न सक्नुहुन्छ आफ्नो अकाउन्ट नम्बर अकाउन्ट टाइप अनि ब्रान्च अब तपाईँहरूले आफ्नो अकाउन्टलाई टिक गर्नुपर्ने हुन्छ टिक गरिसकेपछि तपाईँको एकाउन्ट नम्बरको माथिको सेतो गोलो बिन्दुमा निलो कलरले हाइलाइट भएर आउँछ साथसाथै सेलेक्ट एकाउन्टको तलपट्टि तपाईँको एकाउन्ट नम्बर अटोमेटिक टाइप भएर आउँछ अब फेरि कार्ड क्याटेगरीको मुनि हेर्नुहोस् जसमा दुईवटा अप्सन दिएको छ एउटा डेबिट कार्ड अर्को माई कार्ड यसमा तपाईँले कुन कार्डको रिक्वायरमेन्ट छ त्यसमा टिक लगाउनु पर्ने हुन्छ मैले अहिले डेबिट कार्डलाई टिक लगाउँदैछु र मैले अहिले डेबिट कार्डलाई टिक लगाइसकेको अवस्था हो तपाईँहरू देख्न सक्नुहुन्छ डेबिट कार्डको बायाँपट्टि गोलो बिन्दुमा निलो कलरले हाइलाइट भएर आइसकेको छ अब फेरि तल नेम अन द कार्डको सेक्सनमा गएर क्लिक गर्नुहोस् यसमा अब तपाईँले आफूले मन चाहेको नाम राख्न सक्नुहुन्छ यसमा तपाईँले जुन नाम टाइप गर्नुहुन्छ पछि एटिएम आउने बेलामा एटिएममा पनि त्यही नै नाम टाइप भएर आउँछ यसमा तपाईँले आफ्नो ब्याङ्क अकाउन्टमा भएको नाम नै टाइप गर्नुपर्छ भन्ने अनिवार्य छैन साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यसमा मैले आफूले मन चाहेको नाम टाइप गरिसकेको छु अब फेरि तल सिलेक्ट टाइप अफ कार्डको सेक्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि फेरि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस खुलेर आउँछ यसमध्ये तपाईँले कुन चाहिँ कार्ड अप्लाई गर्न चाहनुहुन्छ त्यसमा टिक लगाउनु लगाउनुपर्ने हुन्छ यसमा एस मैले एसबिआई पे पास इन्टरनेसनल डेबिट कार्डवाला अप्सनलाई क्लिक गरेको छु अब तपाईँहरू देख्न सक्नुहुन्छ सिलेक्ट टाइप अफ कार्डको सेक्सनमा मैले टिक लगाएको कार्डको का नाम आइसकेको छ अब फेरि तल आई एक्सेप्ट द्याट डिस्क्लेमर यसलाई पनि हामीले टिक लगाउनु पर्ने हुन्छ अब मैले यसलाई पनि टिक लगाउँदैछु साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ आई एक्सेप्ट द्याट डिस्क्मरको बायाँपट्टि टिक लगाएर आइसकेको छ अब यो सम्पूर्ण प्रक्रियाहरू पुरा भइसकेपछि तल दिएको सबमिट बटनलाई क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि फेरि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस डिस्प्ले हुन्छ अब यसलाई माथि स्क्रोल गर्नुहोस् यसमा रिक्वेस्ट एटिएम कार्ड पर कन्फर्मेसनको तलपट्टि हेर्नुहोस् तपाईँको आफ्नो अकाउन्ट देख्न सक्नुहुन्छ त्यसपछि तल नेम अन द कार्डको मुनि तपाईँले आफ्नो एटिएम कार्डमा राख्न चाहनु भएको नाम देख्न सक्नुहुन्छ अनि फेरि तल टाइप अफ कार्डको मुनि हेर्नुहोस् तपाईँले आफूले टिक गर्नुभएको कार्डको नाम देख्न सक्नुहुन्छ यो पेजलाई अझै तल स्क्रोल गर्नुहोस् अब तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ सिलेक्ट द डेलिभरी एड्रेस एट विथ द एटिएम डेबिट कार्ड विल बी सेन्ड यसको तलपट्टि हेर्नुहोस् तपाईँहरूले दुईवटा एड्रेस देख्न सक्नुहुन्छ जसमा एउटा पर्मानेन्ट एड्रेस अर्को टेम्परेरी एड्रेस पर्मानेन्ट एड्रेस भन्नाले यदि तपाईँ नेपाली नागरिक हुनुहुन्छ भने जुन एड्रेसको आधारमा तपाईँले आधार कार्ड निकाल्नु भएको थियो त्यो एड्रेस नै तपाईँको पर्मानेन्ट एड्रेस हुन्छ टेम्पररी एड्रेस भन्नाले अहिले जुन ठाउँमा अर्थात् जुन एड्रेसमा तपाईँको ब्याङ्क एकाउन्ट छ त्यस ब्रान्चमा तपाईँले केवाइसी सबमिट गर्ने बेलामा जुन एड्रेस राख्नु भएको छ त्यसै एड्रेसलाई टेम्पररी एड्रेस मानिजान्छ अब तपाईँहरूले यो दुईवटा मध्येमा कुन चाहिँ एड्रेसमा एटिएम मगाउन चाहनुहुन्छ त्यस एड्रेसलाई टिक लगाउनु पर्ने हुन्छ अब मैले यसमा आफ्नो टेम्परेरी एड्रेसमा टिक लगाउँदैछु अब फेरि तल दिएको सबमिट बटनलाई क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँको मोबाइलमा यस्तो खालको पेज ओपन हुन्छ जसमा प्लिज चोइस युर अप्सन टु भेलिडेट अनि त्यसको तल सिलेक्ट द मोड त्यसपछि तल दुइटा अप्सन दिइएको छ युजिङ वान टाइम पासवर्ड र युजिङ प्रोफाइल पासवर्ड यो दुईवटा अप्सन मध्येमा एउटा अप्सन चोइस गरेर तपाईँले यहाँबाट अगाडिको प्रोसेस गर्नुपर्ने हुन्छ यसमध्ये मैले युजिङ वान टाइम पासवर्ड पासवर्डवाला अप्सनलाई टिक लगाएको छु अब तपाईँले एकैछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँको मोबाइलमा ओटिपी आउँछ अनि फेरि अर्को अप्सन अर्थात् अर्को पेज खुलेर आउँछ यो पेजले पनि माथि स्क्रोल गर्दै जानुहोस् अब तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस देखिन्छ जसमा तपाईँको मोबाइलमा भर्खरै आएको ओटिपी टाइप गर्ने अप्सन खुलेर आउँछ अब ओटिपी सेक्सनमा तपाईँको मोबाइलमा आएको ओटिपी टाइप गर्नुहोस् त्यसपछि तल दिएको सबमिट बटनलाई क्लिक गर्नुहोस् अब फेरि तपाईँको मोबाइलमा यस्तो खालको पेज ओपन हुन्छ अब यसलाई पनि माथि स्क्रल गर्नुहोस् साथीहरू अब तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ रिक्वेस्ट एटिएम कार्ड स्ट्याटसको इस मुनि कन्ग्रेचुलेसन युर कार्ड रिक्वेस्ट हेज बिन रिकर्डेड यु विल रिसिभ युर डेबिट कार्ड विथ इन सेभेन ड्यास एट वर्किङ डेज साथीहरू अब तपाईँको मोबाइलमा यस्तो खालको मेसेज डिस्प्ले भएर आइसकेपछि एसबिआई इन्टरनेट ब्याङ्किङको माध्यमबाट अनलाइन न्यू एटिएम कार्ड अप्लाई गर्ने सम्पूर्ण कार्य समाप्त हुन्छ अब तपाईँले अप्लाई गर्नुभएको न्यू एटिएम कार्ड सात या आठ दिनको भित्रमा तपाईँको एड्रेसमा आइपुग्छ अब फेरि तिन या चार दिनको अन्तरालमा तपाईँको रजिस्टेड मोबाइल नम्बरमा यस्तो खालको मेसेज आउँछ जसमा तपाईँले न्यु अप्लाई गर्नुभएको एटिएम कार्डको लास्टको चार डिजिट नम्बर डिस्पेच नम्बर र स्पिड पोस्ट नम्बर पनि देखाइएको छ यो स्पिड पोस्ट नम्बरको मद्दतबाट हामीले आफ्नो एटिएम कार्ड कहाँ आइपुग्यो भनेर ट्र्याक गर्न मिल्छ साथीहरू अब आफूले अनलाइन अप्लाई गरेको न्यू एटिएम कार्ड कहाँ का आइपुग्यो भनेर एसबिआई इन्टरनेट ब्याङ्किङको माध्यमबाट कसरी ट्र्याक गर्ने यस विषयमा छोटकरीमा जानकारी दिन गइरहेको छु यसको लागि सर्वप्रथम आफ्नो मोबाइलमा गुगल ओपन गर्ने त्यसपछि सर्चिङ सेक्सनमा गएर एसबिआई अनलाइन टाइप गरी सर्च गर्ने अब फेरि लगइनमा गएर क्लिक गर्ने अब यस्तो अर्को पेज खुल्छ यसमा कन्टिन्यू टु लगइन बटनमा गएर क्लिक गर्ने फेरि अर्को पेज खुल्छ यसमा आफ्नो आफ्नो सेक्सनमा गएर सही सही फिलअप गरी लगइन बटनलाई क्लिक गर्ने त्यसपछि तपाईँको मोबाइलमा ओटिपी आउँछ ओटिपी सक्षम गएर ओटिपी टाइप गरी सबमिट बटनलाई क्लिक गर्ने अब फेरि यस्तो अप्सन खुल्छ यसमा तपाईँले सबभन्दा माथि बायाँ कुनामा दिएको तिन धर्के लाइनलाई क्लिक गर्ने अब फेरि यस्तो अर्को अप्सन खुल्छ यसमा तपाईँले इ सर्भिसमा गएर क्लिक गर्ने फेरि अर्को यस्तो पेज खुल्छ यसमा तपाईँले एटिएम कार्ड सर्भिसमा क्लिक गर्ने अब फेरि यस्तो अर्को अप्सन खुल्छ यसमा तपाईँले रिक्वेस्ट अब्लिक ट्र्याक डेबिट कार्डमा क्लिक गर्ने फेरि अर्को पेज खुल्छ यसलाई माथि स्क्रोल गर्दै जाने अब तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा ट्र्याक डेबिट कार्डलाई क्लिक गर्ने फेरि माथि स्क्रल गर्दै जाने त्यसपछि अकाउन्ट नम्बरको माथिको गोलो बिन्दुमा टिक लगाउने अब तल दिएको सिलेक्ट द मन्थवाला सेक्सनमा क्लिक गर्ने यसमा तपाईँले कुन मन्थमा एटिएम अप्लाई गर्नुभएको थियो त्यो मन्थलाई टिक लगाउने यसमा तपाईँहरूले सिर्फ छ महिनाभित्र अप्लाई गरेको एटिएम कार्ड मात्रै ट्र्याक गर्न मिल्छ मैले आफ्नो न्यु एटिएम कार्ड जनवरी महिनामा अप्लाई गरेको थिएँ त्यसकारण मैले जनवरी महिनालाई टिक गर्दैछु साथीहरू अब अर्को पेज खुलिसकेको छ यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ मन्थवाला सेक्सनमा मैले टिक लगाएको मन्थ टाइप भएर आइसकेको छ अब यसमा फेरि तल दिएको सबमिट बटनलाई क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि फेरि यस्तो अर्को पेज खुल्छ यसलाई माथि स्क्रोल गर्दै जाने अब यहाँ आएर तपाईँले आफूले अप्लाई गर्नुभएको एटिएमको अपडेट देख्न सक्नुहुन्छ डेटको तल हेर्नुहोस् तपाईँले अप्लाई गर्नुभएको डेट देख्न सक्नुहुन्छ रिक्वेस्ट स्ट्याटसको मुनि हेर्नुहोस् एक्सेप्ट देख्न सक्नुहुन्छ अब यसलाई बायाँ स्क्रोल गर्नुहोस् रिफरेन्स कोड नम्बरको मुनि रिफरेन्स कोड नम्बर देख्न सक्नुहुन्छ कार्ड नम्बर मुनि तपाईँले अप्लाई गर्नुभएको कार्डको अन्तिम चार डिजिट नम्बर देख्न सक्नुहुन्छ अब फेरि बायाँ स्क्रोल गर्नुहोस् डिस्प्लेज स्टाटसको मुनि हेर्नुहोस् कार्ड नट एट डिस्प्लेज अब दुई या तिन दिनको अन्तरालमा यसमा कार्ड डिस्प्लेस भएको मेसेज देखाउँछ यस्तै गरेर कार्डको लोकेसन अनुसार डिस्प्लेस स्टाटस चेन्ज हुँदै जान्छ साथीहरू यहाँ आएर सम्पूर्ण कारवाही समाप्त हुन्छ साथीहरू आजको यो भिडियो कस्तो लाग्यो भिडियो हेरेर तपाईँहरूको मनमा कुनै किसिमको प्रश्नहरू छ भने तल कमेन्ट सेक्सनमा गएर सोध्नुहोला म तपाईँहरूको प्रश्नको उत्तर अवश्य दिनेछु साथै च्यानललाई सब्सक्राइब भिडियोलाई लाइक अनि साइटमा रहेको अलको नोटिफिकेसन बेललाई पनि क्लिक गर्न नभुल्नुहोला फेरि पनि यस्तै यस्तै ते जानकारी दिने भिडियोहरू लिएर आउने गर्नेछु साथीहरू आजको यो भिडियो यहाँ आएर समाप्त गर्न चाहेँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइदिनु भएकोमा धेरै धेरै धन्यवाद जय चन्द्र सूर्य